नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल पुष एक्काइस गते बुधबार तदनुसार जनवरी पाँच तारीक सन् दुई हजार बाइस नेपाल सम्ब एघार सय बयालिस पहिलात्व सूर्य दक्षिणायन हेमन्त ऋतु पौ शुक्ल पक्षको आज तिथि तृतीय तिथि बेलुका छ बजेर बत्तीस मिनटसम्म दिनभरि तृतीय तिथि रहनेछ बेलुका चौथी तिथि लाग्नेछ श्रवण नक्षत्र बरियान योग तैतिलकरण आनन्दादि योगमा आज छत्र योग परेको छ सूर्योदय समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त पाँच बजेर एक्काइस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मकर राशि हुनेछ चन्द्रमाको मास दक्षिण दिशामा चन्द्रमाको स्वरूप रहेको छ कालो आज बारको स्वरूप रहेको छ हरियो र पहेँलो आज भगवानलाई पूजा गर्दा पहेँला फुल चढाएर पूजा गर्नु राम्रो हुनेछ आज चन्दनले पूजा गर्नु राम्रो फल प्राप्ति हुने दिन रहेको छ जौ तिल चन्दन आदिले पूजा गर्नुभयो भने राम्रो हुने दिन हो आज बारका देवता भगवान नारायण हुनुहुन्छ विष्णु भगवान र तिथिका देवता भगवती गौरीको तिथि हो आज गौरी माताको दिव्य तिथि आज तिथिको नाम हो जया तिथि अर्थात् आज जे काम गरे पनि जय प्राप्त हुने अत आजको दिन नक्षत्र पनि राम्रो छ र जुन नक्षत्रले विदेश यात्राको लागि राम्रो मानिन्छ नयाँ काम गर्नको लागि पनि राम्रो मानिन्छ गाडी वाहन किन्नको लागि पनि आजको दिन राम्रो उत्तम दिन हो र नयाँ काम गर्न पनि आज उत्तम साहित रहेको छ आजको दिन अति नै उत्तम सबै चिज जुरेको राम्रो दिन हो आजको दिन आज पूर्व पश्चिम उत्तर दक्षिण जता जुन दिशा गए पनि तपाईँको यात्रा सफल हुने खालको दिन हो र जे काम गरिने कार्य सिद्धिदायक दिन रहन गएको छ विशेष विशेष महत्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएका छन् अन्नपाशन गराउनको लागि तेइस गतेलाई अति उत्तम दिन रहेको छ सर्वार्थ सिद्धियोग पच्चिस र सत्ताइस गते रहेको छ नयाँ गाडीहरू किन्नको लागि आजको दिन राम्रो छ तेइस छब्बिस र तीस गति अति उत्तम शुभ साहित्यहरू रहन गएका छन् आजबाट विशेष गरेर शुक्र ग्रह भने अस्त हुँदैछ पश्चिम दिशाबाट अस्त हुनेछ यो पश्चिम दिशाबाट अस्त भयो भने विशेष गरेर यो अस्त भएको बेलामा धार्मिक थुला -थुला बे को को थुला -थुला एस्ते -एस्ते ठुला ठुला कार्यहरू भने गर्नु हुँदैन र त्यस्तै यो बेलामा पुराण लगाउनुको लागि अशुभ मानिन्छ घर बनाउनु अशुभ मानिन्छ र नयाँ कामहरू विशेष गरेर यो अस्त भएको बेलामा ठुला ठूला घर बनाउनु फ्याक्ट्रीहरू लगाउनु यस्ता यस्ता कामलाई अशुभ मानिन्छ ठुला कार्य गर्नुको लागि वास्तु पूजा गर्नको लागि नयाँ घर बनाइसक्नु भएको छ भनेदेखि वास्तु पूजाको एउटै दिन रहेको छ यो वर्षको लागि राम्रो दिन हो फागुन दुई गते माघमा वास्तु पूजा जुर्दैन पुष्मा पनि हुँदैन र चैतमा पनि हुँदैन फागुन महिनाको दस गतेसम्म दिन राम्रो छ तर दस गतेपछि दस गते अस्त हुँदैछ बृहस्पति त्यसपछि कुनै शुभ कार्यहरू गर्न मिल्दैन व्रतबन्ध भने चैत महिनामा रहन गएका छन् चैत महिना व्रत बन्धको लागि सर्वोत्तम मानिन्छ अति उत्तम मानिन्छ व्रत बन्द गर्नुको लागि जुराई राख्नु पर्दैन चैत महिनामा व्रत बन्द गर्दा नजुरे पनि गर्दा राम्रो फल प्राप्ति हुने चैत्र महिनालाई उत्तम मानिन्छ व्रत बन्द गर्नुको लागि प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा मकर राशिले वैशाख महिनामा कहिल्यै पनि शुभकाम विवाह व्रतबन्ध महत्त्वपूर्ण घर बनाउनु आदि गरिएका ठुला ठुला महत्त्वपूर्ण कार्यहरू गर्न जुर्दैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि आजको दिन तपाईँको लागि राम्रो दिन हो आज तपाईँले भाग्यले साथ दिएला तपाईँको बोली वचनमा मधुरता छाउला र रा, राम्रा राम्रा अवसरले पछ्याउने शुभ दिन रहेको छ वृष राशि सबै ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन छ धर्म कर्ममा निकै रुचि जाग्ला गरेका कामको परिणाम राम्रो आउनेछ भने सबैले तपाईँलाई भरोसा विश्वास गर्नेछन् मिथुन राशि आजको ग्रह गोचर भने आजको दिन तपाईँले विश्वास गरेका व्यक्तिले पनि धोका दिन सक्छन् कसैको भरोसा नगर्नुहोस् आज आफ्नो आफ्नो कर्म आफै आफै गर्ने र आज दिन कतै कतै कसैलाई थोरै अप्ठ्यारो पर्न पनि सक्छ हरेक क्षेत्रमा पाइला पाइलामा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ कर्कट राशि समय ग्रह गोचर राम्रो छ आज तपाईँको लागि भने आज मालामाल हुने खालको दिन हो तपाईँले गर्दै आएको व्यवसायको क्षेत्रमा तपाईँले सोचे जस्तै प्रगति उन्नति तरक्की होला जागिरमा पनि राम्रो मन जाला र गर्दै आएका काम राजनीतिक सामाजिक क्षेत्र पनि तपाईँको राम्रो देखिएको छ सिंह राशि समय ग्रह गोचर राम्रै देखिएको छ तपाईँको आजको दिन राम्रा राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ समग्रमा यहाँको दिन आज फलिफाप हुने ग्रह गोचर देखिएको छ कन्या राशि आजका ग्रह गोचरमा कुनै कुनै काममा अलिकति दौडूप मेहनत परिश्रम धेरै गर्नुपर्ला सावधानी भएर काम गर्नु राम्रो हुने ग्रह गोचर रहेको छ तुला राशि आज ठुला ठुला काम, नजुरे का काम पची गर, भने तपाईँको लागि चन्द्रमा नजुरेको बेलामा गरिएका काममा अलिकति पछि गएर अलिकति अप्ठ्यारो हुने भने जस्तो नहुन पनि सक्छ र महत्वपूर्ण कार्यमा आज शुभारम्भ नगर्दा राम्रो हुने खालको समय रहेको छ वृश्चिक राशि समय तपाईँको लागि आजको दिन राम्रो दिन हो आज तपाईँलाई सबैले भरोसा पनि गर्लान् कतिबाट सुखद समाचार आउला राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व बढ्दै जाला र आजको दिन तपाईँको राम्रो रहनेछ धनु राशि आजको ग्रह गोचरमा आज भाग्यले तपाईँलाई साथ दिँदै जाला दैनिक काम कारोबारबाट अत्यधिक लाभ प्राप्ति हुने र तपाईँको लागि आजको दिन, दिन मनोबल राम्रो रहला शरीर स्वस्थ फुर्तिलो चङ्गा रहने देखिन्छ मकर राशि समय ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन छ तपाईँको लागि आज प्रेमी प्रेमिकाको सुखको योग देखिन्छ दाम्पत्य जीवनमा रमाइलोपन आउला आज कतै छोटो दूरीको यात्राको योग पनि बनेको छ समग्र दिन यहाँको लागि लाभदायी रहनेछ कुम्भ राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन राम्रो दिन देखिएको छ तर ख्याल गरेर काम गर्नुहोला कसै कसैलाई आजको दिन राम्रो हुँदा हुँदै बिचबिचमा कतै अप्ठ्यारो अप्ठ्यारो पर्न पनि बेर लाग्दैन आजको दिन ध्यान दिएर काम गर्नु आजलाई राम्रो गनाउनको निमित्त ओ नम भगवती वासुदेवाय मन्त्र स्मरण गर्नु र ध्यान दिएर काम गर्नु राम्रो हुनेछ मीन राशि समय अति उत्तम दिन तपाईँको रहेको छ तपाईँले गर्दै आएका कामको राम्रो फल प्राप्ति होला धन कमाउने अवसर राम्रो छ माता लक्ष्मीको कृपा वर्षिने मङ्गलमय दिन रहेको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज होस, होस। तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि बाइस गते बिहिबारको दिन भोलि चौथी तिथि रहेको छ चौथी तिथिमा कुनै पनि शुभ कार्य गर्नुको लागि तिथि खाली तिथि भएको हुनाले भोलिको दिन कुनै सायद जुरेको छैन हवस् त यहाँहरू सबैको दिन मङ्गलमय होस् भगवान् नारायणको कृपा बर्सियोस् ओ मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष काक्ष तनो त